तपाईँको नाम अनि तपाईँ कुन चाहिँ ग्राम पञ्चायतबाट हुनुहुन्छ? मेरो नाम स्वर्णिम तामाङ अनि म तक्लिङ टु जिपीबाट। तपाईँ कुन चाहिँ पार्टीबाट हुनुहुन्छ? म भागो प्रमुख बिजेपी। हजुर। र अहिले जित्नु भयो है? हजुर। कस्तो अनुभव लागिरहेछ? अब म जितको त कुनै उयो छैन, अब सीमै छैन, एकदमै खुसी छ। हजुर। र अब जितेर तपाईँले जनताको समस्याको समाधानतिर कति काम गर्नुहुन्छ? म अब यो 5 वर्षको अन्तरालभित्र म सबै घरलाई नै म एकदमै सहुलियत पुर्याउने छु भन्ने मेरो आशा छ। र तपाईँलाई जुन जनताहरूले जिताएका थिए है, उनीहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई त म एभ्री भोटर्सहरूलाई चाहिँ म एकदमै थ्याङ्कफुल भन्छु, किनभने उहाँहरूले भोट दिनु भएर त आज म यो उयसमा छु होइन। सबैलाई थ्याङ्कफुल भन्न चाहन्छु। थ्याङ्क यू।